विक्रम सम्बत 1928 पुसमा भारतको कोलकत्तामा जन्मिएका गिहेन्द्र शमशेर जबरा नेपाली शाही सेनाका जर्नेल थिए। तत्कालीन राणाकालको तेस्रो प्रधानमन्त्री महाराज वीर शमशेर जबराका जेठा छोरा थिए गिहेन्द्र शमशेर। उनलाई आधिकारिक रूपमा नेपालको पहिलो वैज्ञानिक भनेर समेत चिनिन्छ। शिक्षकसँग आफ्नै घरमा अङ्ग्रेजी शिक्षकसँग केही कुरा सिकेका गिहेन्द्र शमशेरले नेपालको पहिलो विद्यालय दरबार हाई स्कुलमा पढ्न थाले। त्यहाँ पढ्ने क्रममा उनले रचनात्मकता, बोल्ने कला अनि गीत सङ्गीतमा रुचि अनि खेलकुदमा रुचि देखेर सबैजना छक्क पर्थे। दुनियाँका नामी वैज्ञानिकहरू जस्तै उनले पनि अरूको कामको प्रशंसा गर्ने भन्दा पनि बढी आफैले नयाँ र नवीन कुराको रचना गर्ने गर्थे। विक्रम सम्बत 1942 उनका पिता प्रधानमन्त्री भएपछि उनलाई सानै उमेरमा नेपाली सेनाको हात हतियारको मुखिया बनाइदिएका थिए, जसले गर्दा उनले सुनौलो अवसर चाख्न पाए। उनले यस अवसरको सही सदुपयोग गरी नेपालको हात हतियारको क्षेत्रमा थुप्रै योगदान दिएका छन्। उनले सेनाको लागि चाहिने सरसामान तथा हात हतियारलाई विदेशबाट आयात गर्नुको सट्टा यही स्रोत र साधनहरूको प्रयोग गरी निर्माण गर्ने गर्थे। उनले त्यस बेला पनि जवल, सुन्दरी जल, बालाजु तथा भोजपुरको मेगाचल भन्ने ठाउँमा नेपालकै पहिलो लघु जलविद्युत, पानी घट्टा, चामल कुट्ने मिल, हावाबाट चल्ने पानी तान्ने मोटर जस्ता थुप्रै आविष्कारहरू गरेका थिए। विक्रम सम्बत 1965 उनले ब्रिटेनबाट फोर्ड कम्पनीको कार आयात गरेर त्यसको हरेक पाठ पूर्जाको अध्ययन गरे। आफैले बनाउनका लागि उनले त्यस कारको पुरै पाठ पूर्जाहरू फुकारेर फेरि जस्ताको तस्तै गरेर जोडिदिए। साथै उनले आफ्नो कार पनि बनाएका थिए। उनले त्यो कार तत्कालीन राजा पृथ्वी विक्रम शाहदेवलाई उपहार दिएका थिए। त्यति बेला नेपालका सेनाहरूले एक नाले राइफल मात्रै चलाउँथे, तर उनले दुई नाले राइफलको आविष्कार गरेर त्यसलाई गे राइफल नाम दिएका थिए। फेरि उनले दुई नाले बन्दुकको आविष्कार गरेर त्यसलाई उनले आफ्ना पिताको नामबाट वीर बन्दुक नामाकरण दिएका थिए। यति मात्रै कहाँ हो र फेरि उनले नयाँ मोडलको तोपको आविष्कार गरे, त्यसलाई आफ्ना हजुरबुबा धीर शमशेरको नामबाट धीर तोप नाम राखिदिए। उनका यस्ता कामले राणाहरू निकै खुसी थिए। जब देव शमशेर जबरा प्रधानमन्त्री बने, उनले गिहेन्द्र शमशेरलाई जापानिज प्रविधिको जासुसी गर्न जापान पठाए। जापानबाट फर्केपछि उनले त्यहाँको प्रविधिमा आधारित रहेर नयाँ हात हतियारहरूको निर्माण पनि गरे। विक्रम सम्बत 1963 दशैंको अवसरमा आफूले निर्माण गरेको पेस्तोल कोटको खल्तीमा राखेर चन्द्र शमशेरलाई देखाउन उनी सेतो दरबारमा गएका थिए। चन्द्र शमशेरलाई जीव गर्ने बेला निहुरिँदा उनको खल्तीबाट उक्त पेस्तोल खसेको थियो। यही कारण नै विक्रम सम्बत 1964 उनको रहस्यमय मृत्यु भएको विश्वास गरिन्छ।